ओके सुरु गरौँ है त खै इन्फर्म हुँदैन सबैजनालाई थोरै जना हुन्छ तिमीहरु अस्ति यसको इक्वेसन लेख भनेको थिए है मैले लेखे इक्वेसन्सहरु फटाफट मोमेन्ट फिक्स्ड इन मोमेन्ट भन त पहिला एबी एमएफ एबी कति कति आछ भन मोमेन्टको इक्वेसन लेख भनेको थिए MF AB भन्नु सर भन्दै जाऊ एमएफ एबी माइनस 7.5 ओके एमएफ बीए 45/2 ओके 45/2 प्लस एमएफ बीसी -60 सीबी +60 सीडी 0 डीसी 0 ओके सो यो ठीक छ इक्वेशन्स भन इक्वेशन्स एटलिस्ट त्यति गर भनेको थिए एबी को इक्वेसन के आयो ल यसमा कुन कुन जीरो हुन्छ पहिलो कुरा सपोर्टले गर्दा कुन कुन जीरो कुन कुन अननोन्सहरु के छ पहिला त्यो भन्न त थीटा ए 0 थीटा डी 0 थीटा बी र थीटा सी चाहिँ निकाल्ने ओके थीटा ए र थीटा डी चाहिँ 0 है सो त्यही हिसाबले इक्वेसनमा सब्स्टिट्युट गर्नु पर्यो ओके इक्वेशन्स फर एमएबी को फाइनल इक्वेसन के आउँछ -7.5 प्लस ei थीटा b by 2 minus 6 ei delta by 16 6/16 त्यो भनेको 0.375 है मैले डेसिमलमा लेखिरहेको छु माइनस 0.375 डेल्टा ठीक छ बीए 22.5 plus ei theta b minus 6 ei delta by 16 बीसी त्यो पनि ठीक छ -60 plus 8 ei theta b by 6 plus 4 ei theta c by 6 4 ei theta c by 6 भनेको 2/3 0.67 त्यो पनि ठीक छ ओके एमसीबी 60 plus 4 ei theta b by 6 plus 8 ei theta c by 6 8/6 4/3 भयो अनि ei theta b को कति छ 2/3 4/6 4/6 2/3 त्यही हो ओके ठीक छ यो पनि ल एमसीडी अरूले पनि चेक गर है यो लेखा छैन अनि त अप्ठ्यारो हुने भयो है लेखेको कुरा चाहिँ अलिअलि थोरै त तिमीहरुले होमवर्क गर्नुपर्छ है न त टाइम लाग्छ एमसीडी ei theta c minus 6 ei delta by 16 6 ei delta by 16 ओके डीसी झन् सजिलो भयो है ei theta c को ठाउँमा 0.5 हो ओके सो यसमा हेर यो इक्वेशन्सहरु हेर राम्ररी यो अहिले जति पनि इक्वेशन्सहरु भन्यौ के अननोन छ थीटा बी र थीटा सी अनि डेल्टा पनि हेर अघि फिगरमा अब भन्दाखेरि थीटा बी र थीटा सी भन्यो हैन तर बिकज दिस इज अ केस फर स्वे यहाँ डेल्टा पनि अननोन हुन्छ सो अब हामीलाई तीनवटा इक्वेसन चाहियो हो तीनवटा अननोन सल्भ गर्नलाई तीनवटा इक्वेसन चाहियो ठीक छ बुझिन्छ सो पहिलो दुईवटा लास्ट न्यूमेरिकलहरुमा जे गरेका थियौं त्यसरी नै हाम्रो इक्विलिब्रियम कन्डिसन के हुन्छ समेसन mb0 र समेसन mc0 गरेका छ कसैले समेसन mb0 बाट इक्वेसन के आउँछ -37.5 plus 7/3 ei theta b plus 4 ei theta c by 6 minus 6 ei delta by 16 बराबर 0 ओके त्यो मेरो मिलिगा छ है तर मैले डेसिमलमा लेखेको छु
So anyways, check गर. So this equation is from summation MB is equal to 0. है फ्र्याक्सन मा लेखा छ हजुर यो हाम्रो के फिक्स्ड मोमेन्टमा चाहिँ हाम्रो राइट तिरको चाहिँ क्लकवाइज हुन्छ हैन सर राइट तिरको क्लकवाइज हुन्छ भन्न खोजे हैन त्यो त त्यो क्लकवाइज पोजिटिभ एन्टी क्लकवाइज नेगेटिभ भन्न खोजेको हैन राइट साइडमा प्लस आउँछ सो क्लकवाइज हुन्छ त्यसरी बुझ्ने प्लस हुन्छ हैन माथि टेन्सन आउँछ हैन लेफ्ट साइडमा पनि राइट साइडमा पनि लेफ्ट साइडमा टेन्सन आउने माथि भनेको त्यो एन्टी क्लकवाइज जानु पर्यो राइट साइडमा माथि टेन्सन आउने भनेको त्यो क्लकवाइज जानु पर्यो सो दैट इज व्हाई लेफ्ट साइड को हामी फिक्स्ड मोमेन्टमा माइनस राइट साइड को प्लस लेख्छौं लेफ्ट तिरबाटै आउने हो त्यो भन्नलाई चाहिँ लेफ्ट तिरबाट आए पनि हुन्छ राइट तिरबाट गयो भने के हुन्छ लेफ्टबाट गइराछ भने माइनस प्लस को रेन्जमा जान्छ राइट तिरबाट आउने भने प्लस माइनसमा आउनु पर्ला हैन र जस्तो यो पनि कुन केसमा छ हेर राम्ररी बुझ यो पनि कुन केसमा छ जुन केसमा लोड माथिबाट तलतिर लागिराछ ग्राभिटी डाइरेक्सनमा अब इमेजिन गर यसलाई म लोडलाई तलबाट लगाइदिन्छु के हुन्छ अनि बीम को तल बसेर मान्छेले बीमलाई माथि धकाल्छ रे ल ज्याकले लगाउँछ मान्छेले सकेन एउटा ज्याक लगाउँछु म र बीमलाई तलबाट माथितिर धकाल्छु पुश गर्छु ग्राभिटी को अपोजिट डाइरेक्सनमा के हुन्छ त्यसपछि अहिले सम्मको जे फेनोमेनन छ त्यो सबै रिभर्स हुने भयो नि हैन र है यो धेरै कम्प्लिकेटेड छैन के यसलाई कसरी बुझ्नु पर्यो भने जस्तो बी र सी मा यदि हिन्ज छ भने हैन यो लोडले यहाँ के गर्थ्यो भने सैगिङ मोमेन्ट दिन्थ्यो यानी कि बीसी एन्टायरली सैगिङ मा हुन्थ्यो यानी कि तल टेन्सन आउँथ्यो अब बी मा फिक्स सी मा फिक्स यो हाम्रो एजम्पसन हो अल जोइन्ट्स आर रिजिड सो बी र सी लाई फिक्स हो भनेर भिजुअलाइज गर्नु पर्यो एबी लाई पनि त्यसरी गर्नु पर्यो सीडी लाई पनि त्यसरी गर्नु पर्यो अब बी र सी मा बी पोइन्ट मा तल टेन्सन हुन नदिनलाई किनकि त्यहाँ स्लोप 0 हुन्छ हैन सो एउटा कुनै मोमेन्ट लाग्छ कुन मोमेन्ट लाग्छ जुन त्यहाँ आइराछ त्यसको अपोजिट डाइरेक्सन भनेको बी मा एन्टी क्लकवाइज मोमेन्ट लाग्ने हो सी मा क्लकवाइज मोमेन्ट लाग्ने हो प्रोसेस यो हो तर हरेक चोटी यसरी भिजुअलाइज गरेर साध्य हुँदैन त्यही भएर हामीले त्यो के भन्छ त्यसलाई लास्ट को रिजल्ट सम्झिने बेलामा बी मा नेगेटिभ सी मा पोजिटिभ त्यसरी सम्झेका छौं फर व्हिच केस फर द लोड अप्लाइड इन द ग्राभिटी एट डाइरेक्सन अफ ग्राभिटी सो जाँचमा एभ्रिथिङ इज सेम 80 किलोन्युटनलाई तलको ठाउँमा माथि हाल्दियो अनि बदलगोल हुनु भएन है फेरि सो यो कुराहरु चाहिँ राम्ररी विचार गर ओके ठीक छ सो गिभ मी सेकेन्ड इक्वेसन समेसन MC0 के आउँछ भन 60 plus 4ei theta b by 6 plus 7 by 3 ei theta c minus 6ei delta by 16 ओके 60 प्लस भने तिमीले 60 लेफ्ट साइडमा राखेर यसको ठिकै छ मैले राइट साइडमा राखिरा छु हैन अननोनहरुलाई यता राइट साइडमा उता सो फ्र्याक्सनमा त्यही पनि ठीक छ है दुईवटा इक्वेसन आयो ओके summation MC0 summation MB0 but these two equations are not sufficient हैन थीटा b थीटा c र डेल्टा तीनवटा अननोन छ डेल्टा को लागि एउटा अर्को इक्वेसन चाहिँ लेख्नु पर्ने हुन्छ अब यही कुराहरु हामीले कन्सिस्टेन्ट डिफर्मेसनमा पनि गरेका थियौं हैन यहाँ पनि गर्छौं हामी ओके सो मैले अस्ति पनि भनेको थिए थोरै यसमा एक दुई स्टेप चाहिँ अलिकति बढी गर्नुपर्छ यहाँसम्म त बुझिन्छ यहाँसम्म केही नयाँ छैन लास्टको तीनवटा न्यूमेरिकलमा जे गरेका थियौं त्यही नै छ ओके सो अब हेर यहाँनेर हामीले कन्सिस्टेन्ट डिफर्मेसनमा पनि गरेका थियौं याद छ होला तिमीहरुलाई HA र HD यहाँनेको हरिजोन्टल फोर्स डेभलप हुन्छ किनकि यहाँ स्वे हुन्छ सो यहाँनेको हरिजोन्टल फोर्स डेभलप हुन्छ ठीक छ सो यसको फिगर यसरी बनाउन सकिन्छ बुझिन्छ यो फिगर यहाँ एउटा मोमेन्ट आयो यहाँ एउटा मोमेन्ट आउँछ हैन र यो मोमेन्टहरुलाई ब्यालेन्स गर्नलाई यहाँ हरिजोन्टल फोर्स लाग्यो अब यसको लागि यहाँ पनि लाग्छ हैन जे होस् यो इन्टरनल फोर्सेसहरु हो है यो माथिको बीम बनाएको छैन मैले सो यो के हुन्छ बी पोइन्टमा
यो एबी लाई ब्यालेन्स गर्नलाई एचए बराबरको यहाँ लाग्छ अनि फेरि यहाँनिर यसको अपोजिट यहाँ लाग्छ। सो माथिको बीम लेभलमा मैले बनाइन, त्यो आवश्यक भएन। ओके, यो जुन कलम या भर्टिकल मेम्बरहरू छ त्यसलाई मात्र हेरे पुग्यो। ठीक छ, बुझिन्छ फिगर? बुझिन्छ। इक्विलिब्रियम को फिलोसफी धेरै कम्प्लिकेटेड केही पनि छैन। द होल स्ट्रक्चर शुड बी इन इक्विलिब्रियम, individual member should be in equilibrium and individual joint should be in equilibrium. Okay, so यो member हेरिरहेको छौँ हामीले। So now अब AB member मा summation MB0 लेख्न पाइन्छ हो? इक्वेसन भन्न के आउँछ? summation MB0 for AB के लेखौँ? HA into 4 plus 40 into 1 equal to MAB plus MBA. Okay, so त्यसमा MBA र MAB को इक्वेसन सब्स्टिट्युट गरेर मलाई फाइनल इक्वेसन देऊ जसमा HA, थीटा B र डेल्टा हुन्छ। सब्स्टिट्युट गर MAB र MBA इक्वेसन ठीक छ। MAB र MBA माथि जे लेखा छ त्यसलाई सब्स्टिट्युट गरेर मलाई इक्वेसन देऊ। So 4HA is equal to 1.5 EI theta B plus 0.75 EI delta minus 25. ठीक छ, मैले देखाएको यो ठीक छ सर। Okay, so similarly MC summation MC equation 1 अब HD into 4 is equal to MDC plus MCD. MCD का MDC सब्स्टिट्युट गरेर फाइनल इक्वेसन हो। HD थीटा C र डेल्टा को टर्ममा। O into SD is equal to 0.5 EI 0.51 EI theta C minus 0.375 EI delta plus EI सबैले लेख्दैछ। मिलेन क्या हो यो? 0.5 भनेको छ, मेरो 1.5 छ यहाँ। चेक गर त, यो मिलेन जस्तो छ। के सर 1.5 EI theta C minus 0.75 EI delta मैले माथि के भन्दै छु कि सल्भ गरेको। ठीक छ, मेरो तिम्रो मिल्यो अब। लेख है यो, लेख फेरि यो गाह्रो छ केही बुझिदैन भने भन, अदरवाइज यो खासै कम्प्लिकेटेड केही पनि छैन। स्टेप्सहरु धेरै गर्नुपर्ने भयो हैन, 2 को ठाउँमा 5 चोटी 6 चोटी गर्नुपर्ने भयो, तर नयाँ केही पनि छैन। मोमेन्टको इक्वेसन लेख्न आउँछ भने नथिङ इज कम्प्लिकेटेड है। फिगर कसरी बनाउने मैले अघि भने हैन। अब यो किनकि स्वे हुन्छ, सो त्यहाँ हरिजन्टल फोर्स डेभलप हुन्छ। हरिजन्टल फोर्सको हामीले कन्सिडरेसन माथि गरेका छैन, त्यसको लागि यो फिगर फेरि सबै कमन नै छ। कन्सिस्टेन्टमा पनि गरेको हो, त्यहाँ पनि त्यो पनि हेर एकचोटी हैन। सो यसमा पनि नयाँ केही पनि छैन। ठीक छ, यो समेसन MB0 इक्वेसन C को लागि सरी MB0 बाट C आउँछ र समेसन MC0 CD मेम्बर को लागि हेर्ने हो भने इक्वेसन D आउँछ। बुझिन्छ? बुझिन्छ यहाँसम्म? केही प्रब्लम छ? के भयो खै? के प्रब्लम छ भन, छैन भने अगाडि बढौं। ठीक छ सर। ओके, अब हेर यसमा यो चारवटा इक्वेसन छ नि, यसबाट सल्भ गर्न सकिन्छ त अब?
एउटा अझै इक्वेसन चाहिन्छ है, बुझिन्छ किन हामीलाई इक्वेसन चाहियो थीटा बी थीटा सी को डेल्टा को टर्ममा है। सो यहाँनिर एचए र एसडी पनि आयो, अब यो त झन् अननोन बढाउने काम भइरहेछ हैन। सो एचए र एसडी को एउटा छुट्टै इक्वेसन, होल स्ट्रक्चर को अब हेर यो इन्डिभिजुअल मेम्बर को इक्विलिब्रियम हेरे हामीले, अब होल स्ट्रक्चर को इक्विलिब्रियम हेर्ने हो भने समेसन एफएक्स 0 लेख्न सकिन्छ फर द एन्टायर स्ट्रक्चर। के आउँछ त्यसको इक्वेसन? पहिलो कुरा लेख्न सकिन्छ कि नै, दोस्रो लेख्ने भने के आउँछ इक्वेसन? summation fx0 for the entire structure bottle frame. HA plus SB plus 40 is equal to 0 हुन्छ सर। Okay, HA plus SD plus 40 is equal to 0 हुन्छ exactly. So अब HA र SD substitute गरिदेऊ त्यसमा हैन, अथवा 4HA plus 4HD plus 160 is equal to 0 लेख, substitute गरिदेऊ र मलाई इक्वेसन देऊ। So if you take summation EI theta B plus EI theta C minus EI delta is equal to minus 90. Okay. So when you substitute HA and SD, यो मैले माथि लेखे है, यो मैले माथि किन लेखे भने यहाँनिर मलाई थीटा बी थीटा सी का डेल्टा को टर्ममा एउटा इक्वेसन चाहिन्छ। सो यो इक्वेसन कहाँबाट आउँछ भने यसमा एचए र एसडी को भ्यालु सब्स्टिट्युट गरेर आउँछ है। सो यो खास पछाडी आउँछ, मैले यहाँ लेखे, के फरक परेन। ठीक छ, इक्वेसन -90 भनेको थियो तिमीले जस्तो लाग्यो। ठीक छ, प्लस माइनस चेक गर त। माइनस हुन्छ सर। इज इक्वल टु -90 हो कि -90 इज इक्वल टु 0 हो, के हो? इक्वल टु -90 हो र, बिग्ड्यो मेरो। is equal to -90 EI theta B -90 नै छ जस्तो लागिरहेछ। त्यसो भए यो पछाडीको क्याल्कुलेसनहरु काम लाग्दैन होला। एनीवेज ठीक छ, यो -90 आउँछ है। यो कहाँ क्याल्कुलेसन गर्दा गर्दा के बिग्रिन्छ हैन। सल्भ गर ल। EI theta B plus EI theta C minus 1.5 minus 1 minus 635 135 divided by 1.5 is 90. कति आयो EI theta B? प्लस 39.26 प्लस 39.36 आछ मेरो। EI theta C minus 19.26. Okay, EI delta 110 plus हजुर। सो यो भ्यालुजहरु यति आउँछ है। अब सबै मोमेन्ट्सहरु क्याल्कुलेट गर्दिनु पर्यो है। अब
MAB, MBA, MBC, CB, CD, DC. माथिको यो इक्वेसनहरुमा कहाँ गयो इक्वेसन लेखा छैन इक्वेसन्सहरुमा राख मलाई MAB MBA सबै भ्यालुजहरु निकाल MAB minus 29.12 kilonewton meter. Okay, BA 20.51 plus BC minus 20.51 CB plus 60.49 okay CD minus 60.49 DC minus 50.88 okay almost मिलेगा छ है के फरक परेन चेक गरे यो भ्यालुजहरु एबी यता गयो ओके एबी बीए दुई चोटी आयो BC CB CD र DC ओके प्लट गर जोइन्ट मोमेन्ट्स प्लट गरौँ पहिला AB मा A मा AB को A मा लेफ्ट राइट कहाँ बसेर हेर्ने माथि कुन हो तल कुन हो लेफ्ट कुन हो राइट कुन हो यो सबैलाई डिकोड गर है र मलाई लेफ्ट र राइट को टर्म्समा भन्नु पर्यो है AB को लागि र CD को लागि र BC को लागि तल या माथि त्यसरी भन्नु पर्यो है सो AB को A मा लेफ्ट 29.07 और अलिअलि फरक छ त्यो जति आछ ठीक छ B मा 24.51 लेफ्ट तिर ओके पर्फेक्ट BC अप माथि तिर 20.51 ओके C मा माथि नै 60.49 ओके पर्फेक्ट यो पनि स्ट्रेट लाइनले जोइन गर है CD मा राइट तिर 60.49 ओके D मा लेफ्ट तिर 50.88 ओके लेफ्ट तिर D को लागि अलिकति इशु थियो D को कुरा बुझ्या छौ भने अरु गाह्रो हुँदैन सो D मा obviously लेफ्ट तिर जान्छ र यति भइसकेपछि देन यु क्यान प्लट व्हाट अब यो हामीले जोइन्ट मोमेन्ट प्लट गरेको जस्तो भयो हैन
अब यसमा के थप दिनु पर्यो फ्री मोमेन्ट थप दिनु पर्यो है सो फ्री मोमेन्ट राख एन्ड देन दिस इज योर बेन्डिङ मोमेन्ट डायग्राम ठीक छ पहिला जोइन्ट मोमेन्ट्स प्लट गर्ने यानी कि 29.07 20.62 यो 59 कति आछ अब जे छ ठीक छ है 60.62 यो आयो 50.93 र जोइन्ट मोमेन्ट आइसकेपछि फ्री मोमेन्ट चाहिँ अब एबी र बीसी मा आउँछ सीडी मा त्यस्तो कुनै एक्सटर्नल लोड छैन ठीक छ फ्री मोमेन्ट हाल्न सकिन्छ प्लस माइनस बुझिन्छ एभ्रीथिङ ठीक छ बीएमडी सकिन्छ अब भयो सर ओके एसआईमा नि अब बीम को त हामीले एसएफडी पनि गरेका थियौं एसआई को एसएफडी या एएफडी भनौं न बनाउनु पर्यो भने सकिन्छ नि हैन एबी लाई छुट्टै हेर्नु पर्यो बीसी लाई छुट्टै हेर्नु पर्यो सीडी लाई छुट्टै हेर्नु पर्यो है फ्री बडी डायग्राम त्यसरी तीनवटा बनाउनु पर्यो पहिलो काम दोस्रो एबी को लागि जुन शियर हुन्छ त्यो बीसी को लागि एक्सियल हुन्छ राम्ररी बुझ है ए बी पोइन्ट मा के एउटा शियर आउला त्यो बीसी को लागि एक्सियल मा चेन्ज हुन्छ त्यसरी नै बीसी को जुन शियर हुन्छ नि त्यो बी पोइन्ट मा आउने शियर भनेको एबी को लागि एक्सियल हुने भो हैन ब्यालेन्स गर्दाखेरि रे है र सीडी को लागि चाहिँ सी मा आउने शियर चाहिँ एक्सियल हुने भो सो इफ यु नीड टु ड्र एसएफडी एन्ड एएफडी है त्यसरी नै प्लट गर्न सक्नुपर्छ ओके स्लोप डिफ्लेक्सन मेथडमा यति हो है बीम र फ्रेमको यति गरेपछि अब मोर देन इनफ हुन्छ तिमीहरुले गर्न सक्छ दुई चारवटा आफैले पनि प्र्याक्टिस गर है सो यहाँनिर अहिलेसम्म गरेको अब न्युमेरिकलहरु हैन थ्योरीहरु अब के छ यो सबै अपलोड गरेर चाहिँ एकचोटी जसले अब अझैसम्म गरेको छैन उनीहरुलाई हुन्छ है यो सबै क्लासमा हामीले गरिसकेकोलाई समस्या भएन स्टिल इफ यु नीड टु चेक इट हैन यो राम्ररी हेर्नु एकचोटी के गरेको छ हैन गरिसकेकोलाई इशु भएन मोमेन्ट डिस्ट्रिब्युसन हेरौँ है अर्को मेथड ओके अब यो मेथड चाहिँ अब यसमा पनि जोइन्टलाई फिक्स गर्ने हो हैन स्लोप डिफ्लेक्सन जस्तै
फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गर्छौं हामी र त्यसलाई ब्यालेन्स गर्छौं है। अब यो हुने के हो भने जस्तो अब अर्ली 1930s मा डेभलप भयो हैन र जोइन्टलाई ब्यालेन्स गर्दै जान्छौं हामी यसमा। ओके, सो फर्स्ट अफ all the joints are assumed to be fixed in moment क्याल्कुलेट गर्छौं जुन हाम्रो अहिलेसम्मको प्रोसेस छ त्यसैबाट फिक्स्ड इन मोमेन्ट जुन फर्मुलाहरु छ त्यसैबाट क्याल्कुलेट गर्यो र त्यो मोमेन्ट चाहिँ त्यो जोइन्टको एक्चुअल मोमेन्ट चाहिँ हुँदैन है यसको त्यो अनुसार थ्योरी अनुसार। सो त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ हैन। ब्यालेन्स गर्नलाई हामी त्यहाँनिर कति रोटेसन हुन्छ त त्यो रोटेसन हुनलाई अब सर्टेन रोटेसन हुनु भनेको मोमेन्ट रिलिज हुनु मोमेन्टको भ्यालु घट्नु हो बल्ल त्यहाँ रोटेसन हुन्छ। सो सर्टेन रोटेसन अलाउ गरेपछि त्यहाँ एउटा सर्टेन मोमेन्ट लगाउँछ। मोमेन्ट लगाउने भनेको हामीले एडिसन गर्ने तर मोमेन्ट त घट्नु पर्यो सो त्यसको रिभर्समा हामी मोमेन्ट लगाउँछ प्लस छ भने माइनस माइनस छ भने प्लस हाम्रो साइन कन्भेन्सन अनुसार। ओके, र त्यसलाई ब्यालेन्स गर्छौं हामी applying moments opposite to the unbalanced moment लेखा छ र जति unbalanced moment छ त्यसलाई चाहिँ हामी अपोजिट डाइरेक्सनको मोमेन्ट लगाएर ब्यालेन्स गर्छौं र जबसम्म हरेक जोइन्ट चाहिँ ब्यालेन्स हुँदैन तबसम्म हामी अपरेसन गरिराख्छौं। अब यो कुरा चाहिँ थ्योरीमा अलिकति अब अप्ठ्यारो होला हैन, न्यूमेरिकलमा अझै बढी क्लियर हुन्छ। मेन यसको फिलोसफी यो हो यो मेथडको हैन। न्यूमेरिकल एक एटलिस्ट गरिसकेपछि फेरि यो कुरा पढ्नु अझै मजाले क्लियर हुन्छ है। तर अब न्यूमेरिकल गर्नलाई धेरै कम्प्लिकेटेड थ्योरीहरु यसमा पनि छैन। 4-5 वटा टर्म्सहरु चाहिँ छ जुन कि राम्ररी बुझ्नु पर्ने हुन्छ है कि। सो पहिलो क्यारी ओभर मोमेन्ट ठीक छ। एउटा यसमा जुन बीम देखाएको छ राइट एन्ड चाहिँ फिक्स गरेको छ, लेफ्ट एन्ड चाहिँ मानौ हिन्ज छ या रोलर सपोर्ट छ। सो लेफ्ट एन्डमा एउटा मोमेन्ट लगायो m। ओके, त्यसले थीटा a ले रोटेट हुन्छ होला तर थीटा a लाई अहिले कन्सिडर नगरौँ, छोडौँ, मोमेन्टमा फोकस गरौँ। सो यो m यसरी लाग्ने बित्तिकै यो अहिले जुन डटेड लाइन दिएको छ नि यो एक्चुअलीमा यहाँ फिक्स नहुने हो भने मैले अघि पनि भनेको थिएँ नि यो फिक्स नहुने हो भने के हुन्छ यो होल बीम चाहिँ स्यागिङमा जान्छ हो। तर किनकि यहाँ फिक्स छ भनेपछि यो जुन तल यसरी जानु पर्ने हो यो यसरी जाँदैन, यसलाई माथि धकाल्छ यसले किनकि यसको एट्रिब्युट त्यस्तो छ। सो दैट इज व्हाई यहाँ निकै एउटा मोमेन्ट डेभलप हुन्छ। ओके, so that to keep the slope at this point is equal to 0 and that is why moment develop हुन्छ। त्यही भएर हामी के भन्छौं फिक्स्ड इन मोमेन्टमा मोमेन्ट डेभलप हुन्छ, रियाक्सन आउँछ। कतिवटा रियाक्सन आउँछ भने 3 वटा आउँछ। किन आउँछ त्यो रिजन यो हो। एक्चुअल प्रोपर्टी के भने फिक्स हुनु भनेको त्यहाँनिर स्लोप 0 हुनु। ओके, एन्ड दैट टु कीप द स्लोप 0 you need to develop a moment हैन अपोजिट डाइरेक्सनमा त्यसलाई ब्यालेन्स गर्नलाई भनौं अहिलेको लागि रोटेसन। सो m dash is the carry over moment। m dash किन डेभलप हुन्छ, m dash भनेको के हो बुझिन्छ यो क्यारी ओभर मोमेन्टको कुरा। यस सर है। अब जस्तो यसमा राइट एन्ड फिक्स गरेको छ हैन। अब मानौ लेफ्ट एन्डमा रोलर या हिन्छ, राइट एन्डमा रोलर या हिन्छ, लेफ्ट एन्ड फिक्स छ भनेपछि अब उता मोमेन्ट लगायो भने यता फेरि पनि लेफ्टतिर के हुन्छ एउटा क्यारी ओभर मोमेन्ट चाहिँ डेभलप हुन्छ। ओके, सो हाम्रो कन्सेप्ट के भने अब जेसुकै होस् फिक्स होस् नहोस् एउटा मोमेन्टबाट अर्को मोमेन्टमा क्यारी ओभर चाहिँ जान्छ हैन, त्यसको इफेक्ट देखिन्छ। त्यो भनेको एउटा बीमको एउटा जोइन्टमा रोटेसन भएपछि त्यसले अर्को एन्डमा फार एन्डमा पनि केही न केही असर चाहिँ गर्छ है। सो दैट मोमेन्ट व्हिच इज डेभलप्ड एट द फार एन्ड दिस इज कल्ड क्यारी ओभर मोमेन्ट। अब एक्ज्याक्ट डेफिनेसन यो लेखे भयो हैन, अदरवाइज आफ्नो भाषामा लेखे भयो केही फरक परेन, बुझ्न चाहिँ पर्यो। ओके, अप्लाइड मोमेन्ट क्यारी ओभर मोमेन्ट। त्यसपछि अब क्यारी ओभर फ्याक्टर यो भनेको
ratio of carryover moment to applied moment, m dash यो m dash divided by m. So यो m को कति % मोमेन्ट यहाँ क्यारी ओभर हुन्छ त पर्सेन्ट को कुरा गरौँ न. m dash by m will be something हैन 0.5 0.45 हेरौँला कति आउँछ. So if it is 100% carry over by, if it is 0.5 50% carry over by, so that is your carry over factor. ठीक छ, यो सजिलो छ, यसमा केही अप्ठ्यारो भएन, जस्ट अ रेशियो. नेक्स्ट स्टिफनेस. स्टिफनेस भनेको हामीलाई के थाहा छ, फोर्स रिक्वायर्ड टु प्रोड्युस युनिट डिस्प्लेसमेन्ट. सो एउटा मोमेन्ट लाग्यो m, त्यो m ले गर्दा रोटेसन भयो थीटा a. सो m डिवाइडेड बाइ थीटा a गर्ने हो भने हाम्रो स्टिफनेस आउँछ हो. फोर्स इज योर मोमेन्ट, डिस्प्लेसमेन्ट इज योर रोटेसन. सो लिनियर बाइ लिनियर गर्न सकिन्छ, एंगुलर बाइ एंगुलर गर्न सकिन्छ. सो त्यो भनेको यो एंगुलर को केस हो. सो एंगुलर फोर्स और जसलाई हामी मोमेन्ट भन्छौं र एंगुलर रोटेसन. ओके, जसलाई सिम्पल हामी एंगुलर डिस्प्लेसमेन्ट भनौं न, जसलाई हामी रोटेसन भन्छौं. सो थीटा ए प्रोड्युस हुन्छ भने m डिवाइडेड बाइ थीटा इज योर स्टिफनेस. यो पनि सजिलो छ, यो पनि ठुलो कुरा भएन. बट व्हेन रोटेसन इज परमिटेड भनेको छ, obviously यहाँ रोटेसन भएन भने अब यो इन्फाइनाइट हो भनेर बुझ्न सकिन्छ हैन. यो एकदमै बलियो छ, सपोर्ट यील्ड हुँदैन भन्न खोजेको हो है, त्यो किसिमले बुझ्नु हैन. जहाँ रोटेट हुन्छ त्यसको स्टिफनेस चाहिँ सजिलै निकाल्न सकियो हैन. तर कुनै पनि रियालिटीमा कुनै पनि सपोर्ट इन्फाइनाइट बलियो हुँदैन, सर्टेन लेभलमा गइसकेपछि त्यो यील्ड हुन्छ नै. ओके, ह्युज भ्यालु चाहिँ हुन सक्छ हैन, ठुलो एकदमै धेरै फोर्स चाहिने चाहिँ हुन सक्छ, तर रोटेटै नहुने चाहिँ हुँदैन. अब एकदमै ठुलो फोर्स चाहिने या एकदमै सानो रोटेसन हुने भने त्यसलाई हामी आइडियलाइज गरेर के भन्छ, दैट सपोर्ट इज इन्फाइनाइटली रिजिड अथवा दैट सपोर्ट इज अनयील्डिङ, त्यसरी भन्छौँ हामी. ओके, ठीक छ, यो तीनवटा टर्म बुझिन्छ. क्यारीओभर मोमेन्ट भनेको के हो, क्यारीओभर फ्याक्टर भनेको के हो, स्टिफनेस हामी यहाँ एंगुलर को टर्म्समा कुरा गर्दै छौं. सो स्टिफनेस भनेको पहिला बुझेको पनि थाहा छ, यो चाहिँ केही गाह्रो भएन है त. दिस इज इम्पोर्टेन्ट. डिस्ट्रिब्युसन फ्याक्टर. अब यो चाहिँ कस्तो भने एउटा जोइन्टमा चारवटा मेम्बर छ, जतिवटा पनि हुन सक्छ हैन. नर्मली अब बिल्डिङ्सको कुरा गर्ने हो भने अब एजमा कर्नरमा भनौं न, कर्नरमा दुईवटा बीम हुन्छ हैन एउटा जोइन्टमा. अब एजतिर जाने हो भने तीनवटा हुन्छ, र बीचतिर आउने हो भने चारवटा हुन्छ. प्लानको कुरा गर्ने हो भने अब एक्स र वाई प्लेनमा दायाँ बायाँ र तलमाथि भनौं कि यताउति भनौं न. प्लानमा एक्स वाई गर्ने हो भने लेफ्ट राइट एन्ड देन टप बटम और अगेन लेफ्ट राइट, त्यसरी बुझौँ. प्लानमा टप बटम भन्न मिलेन त वाट एभर इट इज. यो भनेको अब कलमको केसमा गर्ने हो भने चाहिँ यस टप बटम र लेफ्ट राइट भन्न सकिन्छ. सो मेबी इट क्यान बी अ कलम अल्सो. यो कलम यो बीम त्यसरी बुझे पनि हुन्छ, अथवा यो दुवै बीम छ भने पनि. जे होस्, एउटा जोइन्ट छ जसमा चारवटा मेम्बर ओए ओबी ओसी एन्ड ओडी है, चारवटा मेम्बर त्यसरी मिट भइरहेछ जोइन्ट ओ मा. अब त्यो जोइन्ट ओ मा गएर एम भन्ने एउटा मोमेन्ट लगाइदिए मैले हैन, लगायो एम भन्ने एउटा मोमेन्ट आयो त्यहाँ. सो अब के हुन्छ भने यो जो मोमेन्टलाई त्यो चारवटै मेम्बरले मिलेर रेसिस्ट गर्छ हैन. नत्र समेसन एम 0 हुने भयो ओ पोइन्टमा, नहुने भयो, रेसिस्ट नगर्ने हो भने समेसन एम will not be equal to 0. And त्यो भनेको के हो, summation f when it is not equal to 0 is equal to ma हैन. सो obviously त्यहाँनिर एक्सेलरेसन आउँछ, फोर्स आउँछ, डिस्प्लेसमेन्ट आउँछ, मुभमेन्ट आउँछ. त्यो हाम्रो लागि डिजायरेबल हुँदैन हैन. जोइन्ट घुमेको हामी हेर्न सक्दैनौँ, त्यो त फेल हुने भयो. सो दैट इज वाइ अब रेसिस्टिङ क्यापेसिटीहरु होला, आफ्नो होला, कसले कति रेसिस्ट गर्छ त्यो क्याल्कुलेसनमा आउला डिपेन्डिङ अपन इट्स स्टिफनेस. बट अहिलेको लागि के बुझ्न सकिन्छ भने ओए ओबी ओसी र ओडी ले मिलेर यो एम लाई रेसिस्ट गर्छ. ओके, सो इच मेम्बर विल शेयर अ सर्टेन फ्र्याक्सन अफ एम. सो दैट फ्र्याक्सन अफ मोमेन्ट डिवाइडेड बाइ द टोटल मोमेन्ट इज कॉल्ड द डिस्ट्रिब्युसन फ्याक्टर फर दैट मेम्बर. सिम्पल छ है. द रेशियो अफ मोमेन्ट शेयर्ड बाइ अ मेम्बर to the applied moment at the joint is called the distribution factor of that member.
फर एक्जाम्पल DOA निकालेको छ यहाँ, त्यस्तै DOB निकाल्न सकिन्छ, DOC निकाल्न सकिन्छ, DOD निकाल्न सकिन्छ। बुझिन्छ? Yes, sir. ओके, यो चारवटै टर्म है, यो राम्ररी बुझ। मैले स्टिफनेस अघि नै भनेको थिएँ, दिस इज m डिवाइडेड बाई थीटा a र क्यारी ओभर फ्याक्टर भनेको m डैश डिवाइडेड बाई m। यसैको अब एक्सप्रेसन्सहरु म्याथमेटिक्स हेर्दैछौँ हामी। मैले अघि भने अब शेयर त गर्छ, कति % गर्छ त, या क्यारी ओभर त हुन्छ, कति % हुन्छ हैन, 100% क्यारी ओभर हुन्छ या कति हुन्छ, त्यसको लागि केही म्याथमेटिक्सहरु छ, त्यो हेरौँ अब। जस्तो अब त्यसको लागि अगेन सेम फिगर माथिको m यहाँ लगायो, लेफ्ट एन्डमा रोलर दिएको छ, थीटा a भन्ने अब रोटेसन प्रोड्युस होला यहाँ, स्लोप एट a भनौं, दिस इज एन्ड a और लेफ्ट एन्ड और राइट एन्ड भनौं यसलाई। राइट एन्डमा m डैश भन्ने एउटा क्यारी ओभर मोमेन्ट चाहिँ प्रोड्युस हुन्छ। ओके, सो m र m डैश को भनौं न दुईवटा फोर्स छ फाइनली। सो अगेन युजिङ प्रिन्सिपल अफ सुपरपोजिसन, अब हामीले m डैश m लाई रिडन्डेन्ट फोर्स मानेको, अब यसको रियाक्सन, यसको भ्यालुजहरु निकालेर हेरौँ कति आउँदो रहेछ त हैन। त्यहाँ रियाक्सन्सहरु, बाँकीको रियाक्सन्सहरु भर्टिकल डाइरेक्सनमा अथवा कता कता छ, के आइराछ त्यो हेरौँ। सो m डैश लगायो भने अब यसले गर्दा यहाँ रियाक्सन निकाल्नलाई हामीसँग तरिका के छ, अब यसलाई कन्जुगेट बीमबाट सल्भ गरेछ। ओके, सो यो m/ei डायग्राम लाग्यो यहाँ है, m को यहाँनेको m/ei हुन्छ, यहाँनेको अभियसली यो 0 हुने भयो, हामी के गर्छौं यसलाई रिलिज गर्दिन्छौं हो। सो यु क्यान क्याल्कुलेट द रोटेसन एट थीटा a एन्ड थीटा b। अब त्यो भनेको थीटा a1 जुन कि m ले गर्दा यहाँको रोटेसन हुन्छ, त्यो भनेको r डैश हामी के भन्छौं रियल बीम को रोटेसन भनेको कन्जुगेट बीम को रियाक्सन। सो यो निकालेर हेर, अहिले सिम्पल यो फिगरहरु बनाउँदै गए पनि हुन्छ, यति आउँछ कि आउँदैन चेक गर एकचोटी। सिम्पल एक लाइन को क्याल्कुलेसन छ, धेरै केही छैन। यो ट्रायंगल यहाँनेको मोमेन्ट लिदियो भने r डैश को भ्यालु आइहाल्छ, यो ट्रायंगलबाट r डैश घटाइदिने हो भने rb डैश आइहाल्छ। टेकिङ स्प्यान अभियसली यो l भन्ने लेखा छैन यहाँ, तर l यसको स्प्यान हो है, त्यसरी बुझ्नु पर्यो। ठीक छ है। सो द रोटेसन एट a1 भने मैले, किनभने यो फर्स्ट फोर्स को लागि दुईवटा लिनु पर्ने हुन्छ, एकचोटी m र एकचोटी m डैश। सो m को लागि कन्सिडरेसन छ, यसको लागि रियाक्सन्सहरु यति छ, यो नोट गरे हुन्छ, अहिलेको लागि कपीमा यो फिगर बनाए हुन्छ। अब m डैश सिमिलरली नै ओके, सो यो रोटेसन यहाँ थीटा a1 थीटा b1 देखाएको छ। अब त्यसरी नै यदि m डैश मात्रै लाग्छ भने के हुन्छ, यहाँ थीटा b2 थीटा a2 हुन्छ भनौं। ओके, सेकेन्ड फिगर a र b। अब यहाँनेको m डैश बाइ ei भन्ने मोमेन्ट हुने भयो र यहाँनेको 0 हुने भयो। सो यसमा हेर एरो माथितिर छ, ठीक छ। सो रियाक्सन तल आउँछ, बुझिन्छ यो? m डैश ले टेन्सन माथितिर गराउँछ, एरो माथि दियो, रियाक्सन तल। स्लोप एट a थीटा a 2, स्लोप एट b थीटा b 2, which is equal to ra डबल डैश और rb डबल डैश। अब जसलाई ra2 rb2 अथवा ra1 rb1 माथि हामीले डैश गरेका छौं, तल मैले डबल डैश गरे है, ठीक छ। सो अबको ra डबल डैश m डैश l by 6ei आउँछ र अबको rb डबल डैश m डैश l by 3ei आउँछ। ठ्याक्क माथिको जस्तै छ, यतातिर मोमेन्ट थियो 3i, उतातिर मोमेन्ट छ उताको 3i।
ठिक छ बुझिन्छ के छ सोध्नु पर्ने भन सर यता लेफ्टमा एम पनि हो र हैन एम माथि कन्सिडर गरिसक्यौं नि हामीले हैन र त्यो त यो फिगरमा हैन लेखा छ त्यहाँ त्यो राखेको छ त्यतिकै त्यो छैन एरो देखाएको छैन त्यो माथिको कपी गरेर त्यहाँ राख्दाखेरि राखेको हुनुपर्छ एउटा एकचोटी एम माथि तल एम ड्याश त्यो एम छैन क्याल्कुलेसनमा आउँदैन त्यो one at a time ठिक छ बुझिन्छ यस सर ओके अब कम्बाइन्ड रेस्पोन्सको कुरा गरौँ है अब त्यो बेला मलाई के भन्नु पर्यो भने फाइनल थीटा बी ओरिजिनल फिगर हेर फाइनल थीटा बी को भ्यालु कति हुन्छ 0 0 अब यो दुईटा फिगरबाट हामीले थीटा बी फाइनल निकाल्नु पर्यो भने के गर्नु पर्ला थीटा b1 माइनस थीटा b2 बराबर 0 ओके एक्ज्याक्टली हेर यो चाहिँ के हो भने थीटा b1 प्लस थीटा b2 इज इक्वल टु 0 हो तर थीटा b2 किनकि थीटा b1 को अपोजिट डाइरेक्सनमा छ सो तिमीले भनेको थीटा b1 माइनस थीटा b2 लेखे हुन्छ के फरक परेन ओके सो गर कति आउँछ ल भन m डैश र m को रिलेसन के आउँछ भन m by 2 m is equal to यसलाई के भनिन्छ थीटा b इज इक्वल टु थीटा b1 माइनस थीटा b2 इज इक्वल टु 0 जुन हामी लेख्छौं यसलाई के कन्डिसन भनिन्छ कंसिस्टेंसी कंडिसन है त्यो डिस्प्लेसमेन्ट को टर्म्समा हामीले भनेका थियौं फोर्स को टर्ममा आयो भने त्यसलाई इक्विलिब्रियम कन्डिसन डिस्प्लेसमेन्ट को टर्ममा आयो भने कंसिस्टेंसी कन्डिसन ओके सो m dash by m is equal to 1 by 2 carry over factor is 1 by 2 भनेको मैले यदि लेफ्ट ह्यान्ड मा 50 किलो न्यूटन मिटर को फोर्स लगाए मोमेन्ट लगाए भने राइट ह्यान्ड मा कति क्यारी ओभर हुने भयो 25 है त्यसको आधा हुन्छ सो यतातिर जति लगाए आधा हाम्रो त्यसमा पनि थियो स्टिफनेसमा पनि थियो इफ यु रिमेम्बर यतातिर 4ei by l थियो उतातिर 2ei by l थियो सो कता कता कुराहरुलाई कोरिलेट गर्न सकिन्छ है सो क्यारी ओभर फ्याक्टर इज इक्वल टु 1 by 2 एउटा अर्को थीटा ए त 0 हुँदैन के हुन्छ फाइनल थीटा ए थीटा a1 माइनस थीटा a2 भ्यालु कति 0 हुन्छ हुँदैन फाइनल 0 हुँदैन है सो देयर विल बी सम रेजिडुअल स्लोप किनकि यो फिक्स सपोर्ट छैन सो यु क्याल्कुलेट द भ्यालु अफ थीटा ए कति आउँछ भन थीटा इज इक्वल टु व्हाट थीटा a1 माइनस थीटा a2 अघि जस्तै प्लस भने पनि भयो माइनस भने पनि भयो अपोजिट डाइरेक्सनमा छ माइनस लेख राम्रो ml by 4ei okay so what is your stiffness what is the stiffness m by ml by 4ei okay that is the value of theta a ml by 4ei is the value of theta a what is the value of stiffness
4EI/L 4EI/L। अब युनिट मोमेन्ट लगाउँदाखेरि जुन हामीले बेन्डिङ मोमेन्ट डायग्राम या रिडन्डेन्सी क्याल्कुलेट गरेका थियौं च्याप्टर 2 मा, याद छ? जहाँनेर हामीले युनिट रोटेसन लगाएको थियौं त्यहाँनेर फोर्सको भ्यालु 4EI/L आथ्यो, थियो कि थिएन? फार एन्डमा कति आथ्यो? 2EI/L आथ्यो, याद छ? भर्खरै स्लोप डिफ्लेक्सनमा पनि हामीले डायग्राम त हेरेका थियौं, डिराइभ हामीले च्याप्टर 2 मा गरेका छौं। रिलेट भइरहेछ? युनिट फोर्स लगायो 4EI/L भन्ने फोर्स आउँछ। अथवा स्टिफनेस को टर्ममा बुझ्ने हो भने युनिट रोटेसन गराउनलाई, प्रोड्युस गर्नलाई 4EI/L बराबरको फोर्स लगाउनु पर्छ, जसरी बुझे पनि भयो। ठीक छ? So due to consistency condition you can calculate this theta b which value is known is equal to 0, जसबाट हामी क्यारिओभर फ्याक्टर आउँछ यसरी m dash by m is equal to 1/2। सो हामी के भन्छौं भने यतातिर अब m जति लगायो m dash चाहिँ त्यसको आधा हुन्छ। पहिलो क्यारिओभर फ्याक्टरको एक्सप्रेसन हो, दिस विल बी इक्वल टु हाफ। एन्ड देन थीटा a हामीले यसरी हिसाब गर्ने हो भने ml/4EI आउँछ। स्टिफनेस निकाल्ने हो भने हामीले पहिले पनि डिफाइन गर्यौं, स्टिफनेस भनेको फोर्स पर युनिट डिस्प्लेसमेन्ट। सो मोमेन्ट पर युनिट रोटेसन इज अल्सो स्टिफनेस एन्ड दैट विल बी इक्वल टु 4EI/L। यही कुरा हामीले च्याप्टर 2 मा पनि डिराइभ गरेका थियौं, तर अर्को तरिकाले है। त्यहाँनेर युनिट रोटेसन नै लगाएर कति फोर्स डेभलप हुन्छ त भनेर निकालेको थियौं। कुरा उही हो। र फार एन्डमा 2EI/L प्रोड्युस भएको थियो, क्यारिओभर फ्याक्टरले पनि त्यसलाई जस्टिफाई गर्छ। ठीक छ? मिल्यो? कुरा मिल्यो? के छ खै? अर्को हेरौं डिस्ट्रिब्युसन फ्याक्टरको एक्सप्रेसन। बुझिन्छ यति? हयस है। ओके, सो अब डिस्ट्रिब्युसन फ्याक्टरको बाँकी छ, अब त्यो हेरौं। अघि मैले हामीले कुरा गरौं डिस्ट्रिब्युसन फ्याक्टर भनेको अब एउटा जोइन्टमा 4 वटा मेम्बर छ, 2 वटा हुन सक्छ, 3 वटा हुन सक्छ, डज नो है, जति होस्। खाली कुरा के भने एउटा एक्सटर्नल कुनै मोमेन्ट त्यहाँ लगायो, एप्लाई गर्यो भनेपछि त्यो जोइन्टमा जतिवटा मेम्बर छ नि सबैले मिलेर अब त्यो फोर्स रेसिस्ट गर्नुपर्ने हुन्छ है। अब कसले कति गर्छ त्यो उसको स्टिफनेसमा डिपेन्ड गर्ला, अथवा के छ त रिलेसन। सो 1 बाइ 1 हेरौं। सो यहाँनेर OA लाई M1, OB लाई M2, OC ले लिने मोमेन्ट भनौं न, OC ले जे रेसिस्ट गर्छ त्यो मोमेन्ट M3, OD ले जे रेसिस्ट गर्छ त्यसलाई M4 भन्ने हो भने, ओके, M1, M2, M3 and M4 be the moment shared by OA, OB, OC and OD respectively. Okay, so M1 plus M2 plus M3 plus M4 is equal to M हुनु पर्छ, joint को इक्विलिब्रियम इक्वेसन। summation M is equal to 0 हुन्छ कि हुँदैन? हुन्छ। ओके, फर्स्ट। नेक्स्ट, अब किनकि यो ओ जोइन्ट पनि रिजिड छ है, रिजिड छ। सो एउटा रोटेसन जुन आउँछ नि त्यो सबै मेम्बरको लागि सेम हुन्छ है। त्यो भनेको जोइन्टमा चाहिँ उसको अर्थोगोनल डाइरेक्सन चेन्ज हुँदैन है। रोटेट भयो भने सबै जोइन्ट चाहिँ त्यसरी नै रोटेट हुन्छ भन्ने कुरा हो। So in that case, if theta be the rotation, theta can be written as M1 by K1 for member OA, M2 by K2 for OB,
M3 by K3 for OC and M4 by K4 for member OD. सकिन्छ लेख्न? Okay, so अब यसलाई राइट साइडमा हेर, can be written as numerator मा सबै numerator जोड दियो, denominator मा सबै denominator जोड दियो. So theta can be written as m divided by summation of the stiffness of all the members meeting at the joint. चारवटा छ, त्यही भएर K1 K2 K3 K4 तीनवटा भयो भने K1 K2 K3, दुईवटा भयो भने K1 मात्र, K1 K2 सरी है. ठीक छ. सो m divided by summation k is your theta, यहाँको रोटेशन है, यहाँको. So we can write mi is equal to ki into theta for any member. यो पनि लेख्न सकिन्छ. कुनै एउटा मेम्बरको यदि mi निकाल्ने हो भने, यानी उसले कति मोमेन्ट लिन्छ त भनेर निकाल्ने हो भने उसको स्टिफनेसलाई त्यो थीटाले मल्टिप्लाई गरिदिने हो भने, okay, so m1 is equal to के लेख्न सकिन्छ, k1 into theta, m2 is equal to k2 into theta है. So in that way distribution factor हामीलाई के थाहा थियो, m1 divided by m is your distribution factor for OA. So in general if you write dfi for ith member, is it 1 2 3 4 5 कतिवटा छ, is equal to mi by m, जसलाई ki divided by summation ki लेख्न सकिन्छ. बुझिन्छ? यो सिम्पल म्याथमेटिक्स छ. ठीक छ, म्याथमेटिक्स बुझिन्छ? यस सर. ल्याङ्ग्वेजमा कसरी डिफाइन गर्ने भन्न त कसले भन्छ ल भन. हाउ डु यु डिफाइन द डिस्ट्रिब्युसन फ्याक्टर फर अ मेम्बर? के भन्ने, कसरी भन्ने? फर्मुला छोड्देऊ भाषामा, ल्याङ्ग्वेजमा. के भयो, सकिँदैन. अब म्याथमेटिक्स हेर्छ त यो त भन्नलाई त गाह्रो नहुनु पर्ने हो. Ratio of summation of any member to the total sum of stiffness of all members. Okay, this is the ratio of stiffness of a member to the summation of stiffness of all the members at that joint है. ठीक छ, बुझिन्छ है? सो एकदम सिम्पल भाषामा त्यो मेम्बरको स्टिफनेस डिवाइडेड बाइ त्यो जोइन्टमा हुने भयभरको सबै मेम्बरको स्टिफनेसेसहरुको समेसन. सिम्पल. Okay, so that is your distribution factor for that member. Okay, so यो अपलोड गर्दिसकेको छु मैले यसैमा है, एकचोटी हेर्नु थ्योरीहरु यसमा राखेको छ कि छैन हेरौँ. कति बजेसम्म गर्ने आज क्लास? के छ स्केड्युल तिमीहरुको? गर्न 35 सम्म मात्र हो सर, 11:35 हो. ल ल त्यसो भए 20 मिनेट अझै गर्न सकिन्छ भनेपछि ल एउटा हेरौँ न्युमेरिकल कति सकिन्छ. सक्यो अर्को दिन गरौँ ल. ल यो चाहिँ मोमेन्ट डिस्ट्रिब्युसनबाट गरौँ है. क्वेशन लेख त फास्ट.
भयो क्वेशन? भयो सर। ओके, पहिलो काम के गर्ने? के गर्नु पर्यो अब? फिक्स्ड इन मोमेंट क्याल्कुलेट गर, छाड। कति आयो भन? एबी, बीए, बीसी, सीबी, सीडी, डीसी। AB minus 26.67, BA 53.33 अनि F मतलब BC को -15, CB को +15, CD को -30 अनि DC को +30। ठीक छ, ठीक छ है। एबी को -26.67, BA +53.33, BC is -15, CB is +15, CD is -30, DC is +30। ठीक छ, यो केही गाह्रो भएन है। अब फिक्स्ड इन मोमेन्ट निकालिसकेपछि अब जोइन्टको स्टिफनेसेसहरु निकाल्नु पर्यो है। यो टेबल बनाऊ। डिस्ट्रिब्युसन फ्याक्टर निकाल्नु पर्यो, त्यसको लागि स्टिफनेस निकाल्नु पर्यो। हेर, हामीसँग बेसिकली यसमा दुईवटा जोइन्ट छ हैन, जहाँ दुईवटा मेम्बर छ भनौं न, एटलिस्ट दुईवटा, जोइन्ट बी र जोइन्ट सी। हेर, जोइन्ट बी मा एबी र बीसी छ, जोइन्ट सी मा सीबी र सीडी छ। ए र डी मा सिंगल मेम्बर छ हैन, एबी मात्रै छ, डी मा डीसी मात्रै छ। सो एबी को obviously डिस्ट्रिब्युसन फ्याक्टर 1 नै हुन्छ। डीसी को लागि डी मा obviously 1 नै हुन्छ हैन। बीसी को लागि चाहिँ अब जोइन्ट बी को लागि चाहिँ बीए र बीसी ले कति कति शेयर गर्छ त? सी जोइन्ट मा सीबी र सीडी ले कति कति शेयर गर्छ त? त्यसको लागि डीएफ चाहियो, डिस्ट्रिब्युसन फ्याक्टर ब्यालेन्स गर्नलाई। हेर है, मैले अघि भनेको थिएँ यो केही प्रोसेसहरु चाहिँ न्यूमेरिकल गरेपछि सजिलो हुन्छ। सो 1 बाइ 1 हामी गर्दै जाम है। सो फर्स्ट अब यो फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गरिसकेपछि अब यसमा फोकस गर मेरो स्टिफनेस है त। स्टिफनेस को फर्मुला के थियो? भर्खर क्याल्कुलेट गरेको थियो हामीले, 4EI/L। 4EI/L। सो व्हाट इज द स्टिफनेस? त्यो टेबलमा भन। एबी को लागि, जोइन्ट बी को लागि बीए मेम्बर को स्टिफनेस कति? यहाँ बीए को स्टिफनेस कति? बी बाट यतिका हेर है, बी बाट यतिका हेर, बी बाट सी तिका हेर। बीसी को लागि बीए को भ्यालु 4EI/L is equal to 1EI. Okay, BC 4/3EI. 4/3EI. Okay, CB
4/3i. 4/3i. Okay. CD. EI. EI. Okay. So what is summation K for joint B? Total summation for joint B कति आयो? Seven by 3i. 7/3i. Okay. For C, total stiffness. 7/3. Again 7/3i. Okay. So what is distribution factor for joint B? Sorry, member BA. अब district DF चाहिँ member को हुन्छ है. BA को DF कति? Divide गर चाँडो. 3/7. 3/7. Okay. BC. 4/7. Oh, sorry, 4/7. Okay. CB. 4/7. 4/7. Hey, we got CD. 3/7. 3/7. यो बुझिन्छ सबले बुझ्या छ एउटा क्याल्कुलेसन यस्तो हुन्छ है 4EI/L BA को लागि अब यो BA को लागि यहाँबाट हेर्नु पर्यो 4EI I भनेको 1.5 EI अथवा 1.5 I भनेर बुझे हुन्छ है L is 6 so यसको लागि के हुन्छ 4EI 1.5 I लेखे मैले अब यो 4 into 1.5 EI लेखे पनि हुन्थ्यो के फरक पर्दैन so this is EI BC को लागि 4EI/L which means यहाँ EI मात्रै छ फिगर बनाएको छ भने त्यहाँ हेर BC 4EI/3 so अब मैले डेसिमलमा लेखेको छु कुरा उयो यो EI 1EI आउँछ यो 1.3 which is 4/3 CB को लागि similarly this is 4/3 and this is 1 so यो चाहिँ 1 plus 4/3 हैन so 7/3 आउँछ यो पनि 7/3 आउँछ यो 3/7 होला यो 4/7 होला यो 4/7 होला यो 3/7 होला बुझिन्छ यो DF निकालेको so next time देखि जति जे न्यूमेरिकल गर्नु छ अब सिम्पल लजिकले जतिवटा जोइन्ट्सहरु छ नि त्यो जोइन्ट्सहरु राख्नु पर्यो के यहाँ जोइन्ट B जोइन्ट C D E जहाँ मोर देन वन मेम्बर छ अब मानौ मैले A जोइन्ट राखेको भए के हुन्थ्यो यहाँ A को DF कति आउँथ्यो जोइन्ट A मैले यो टेबलमा राखे र म हिसाबै गर्छु ल भने के लेख्नु पर्यो A को लागि मेम्बर के लेख्नु पर्यो कतिवटा मेम्बर छ A जोइन्टमा एउटा AB अरु के आउँछ त यहाँ B मा जस्तो B मा B र BC लेखेको छु मैले हैन B को लागि यो दुईवटा मेम्बर छ यो C जोइन्टमा दुईवटा सो यहाँ मैले A लेखे मानौ सो यहाँ AB भन्दा अरु के आउँदैन सो K पनि त्यही नै हुन्छ समेसन K पनि त्यही हुन्छ डिस्ट्रिब्युसन फ्याक्टर कति आउँछ 1 सो त्यसको कुनै लजिक छैन हामी लेख्दैनौं हैन सो यु डोन्ट नीड टु राइट इट वेयर देयर इज ओन्ली वन मेम्बर सो A र D हामीले एक्सक्लुड गर्दैको मात्रै ठीक छ DF निकाल्नलाई केही प्रब्लम छैन FEM निकाल्नलाई केही प्रब्लम छैन बुझिन्छ अब यो किसिमको टेबल बनाउनु पर्ने हुन्छ है DF निकाल्नलाई केही इशु छैन भने हेर यहाँनेगा अब जोइन्ट मेम्बर डिस्ट्रिब्युसन फ्याक्टर र FEM फिक्स्ड इन मोमेन्ट अघि निकालेको कुराहरु सबै यहाँ मैले अब टेबलर फर्ममा यो मेथड नै टेबलमै सल्भ गरिन्छ हैन यो प्याराग्राफ भन्दा पनि यसरी नै सल्भ गर्ने गरिन्छ सो यु हैव फोर जोइन्ट्स A B C and D and then A मा AB मात्र छ B को तल फेरि हेरे B र BC छ C को तल CB र CD छ D को तल DC छ यहाँनेगा 1 राखे पनि नराखे पनि not required okay so यो काम छैन
त्यही भएर नर्मली राखिदैन यसको b को ba हामीले यहाँनिर निकाल्यौं 429 को 571 यसलाई अब 3/7 4/7 राखे हुन्छ जसरी सजिलो लाग्छ है सो c again cb and cd this is again 4/7 3/7 cb को cd dc को 1 यो काम छैन fem हामीले सुरुमा निकाल्यौं this is MAB minus 26.67 plus 53.33 यहाँ आउँछ minus 15 plus 15 minus 30 plus 30 बुझिन्छ यति राखेको टेबल बनाऊ केही छ नबुझिने भने सोधा बाइ टेबल बुझिन्छ के छ अवस्था भन ठीक छ सर ओके अब हेर त्यहाँ लेफ्ट साइडमा एफईएम पछि के लेखेको छ COM नो ब्यालेन्सिङ पहिला ब्यालेन्स गर्नु पर्यो है एफईएम को तल ब्यालेन्सिङ छ हैन र अब जोइन्ट ब्यालेन्स गर्ने अघिको जुन लेखेको थियो नि ल्याङ्ग्वेजमा त्यो जोइन्ट ब्यालेन्स गर्ने जुन हामीले भनेको थियौं अब जोइन्ट बी मा हेर जोइन्ट बी को टोटल मोमेन्ट जोडा त कति आउँछ यो इम्पोर्टेन्ट छ है यो एक दुईवटा स्टेप सम्झ त्यसपछि रिपिट मोडमा त्यसलाई ब्यालेन्सिङ र सीओएम बुझिसकेपछि त्यसपछि फेरि त्यसरी नै ब्यालेन्सिङ सीओएम अहिले एउटा स्टेप भन्छु राम्ररी त्यसलाई बुझ हैन के टिप्नु पर्छ भने टिप देन यु नीड टु डु इट लाइक 5-10 टाइम्स है रिपिटेडली सेम अपरेसन सो फर्स्ट ब्यालेन्सिङ जोइन्ट बी ब्यालेन्स गर्दै छौं हामी ओके सो जोइन्ट बी को टोटल मोमेन्ट कति आयो त्यो भन्नु मलाई बी को दायाँ र बायाँ मोमेन्ट हेर न बी को टोटल तल दुईवटा मोमेन्ट छ हैन बी र बीसी मा दुवैलाई जोडेर कति आउँछ त्यही हैन त्यसको अल्जेब्रिक सम 38.33 38.33 प्लस कि माइनस साइन एकदम इम्पोर्टेन्ट छ प्लस मा हेर सो देयर इज अ रिजल्टेन्ट अब के बुझ भने देयर इज अ रिजल्टेन्ट मोमेन्ट अफ 38.33 कति आएको छ है सो दैट इज द रिजल्टेन्ट मोमेन्ट एट जोइन्ट बी ब्यालेन्स छ कि छैन एकतिर 53 मोमेन्ट आउँछ अर्कोतिर 15 आउँछ अनि त्यो ब्यालेन्स हुन्छ त त्यो पोइन्ट ब्यालेन्स हुन्छ कहिले पनि हामीले यो भन्दा अगाडि जति पनि खास गरी स्लोप डिफ्लेक्सन निकाले तिमीहरुलाई याद छ कि छैन यो सानो कुराहरु नोटिस गर्नुपर्ने हुन्छ के बी जोइन्टमा इफ यु रिमेम्बर बीए र बीसी एउटा प्लस आउँथ्यो एउटा माइनस आउँथ्यो र उत्तिकै आउँथ्यो भ्यालु सेम हुन्थ्यो कि हुन्थेन रिमेम्बर एउटै लाइनले काम चल्थ्यो हैन एउटा प्लस र एउटा माइनस सो दैट मीन्स दैट जोइन्ट इज ब्यालेन्स्ड एउटा प्लस एउटा माइनस समेसन एमबी इज 0 यहाँनेगा समेसन एमबी इज नट 0 एन्ड दैट इज व्हाई वी नीड टु ब्यालेन्स इट सो त्यो भ्यालुलाई अब डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गरेर रिभर्स साइनमा
ब्यालेन्स गर्ने हो। बुझिन्छ? त्यो बाँकी रहेको मोमेन्ट यानी कि प्लस 53.33 माइनस 15 भनेको प्लस 3839 कति आएको छ नि, त्यसलाई 0.429 ले मल्टिप्लाई गरेर बीए को तल राख्ने हो, तर साइन रिभर्स गरेर यानी कि माइनस गरेर है। प्लस छ भने माइनस, माइनस छ भने प्लस, र 0.571 यानी कि 4/7 ले मल्टिप्लाई गरेर सीबी को तल राख्ने हो, साइन रिभर्स गरेर। ओके, बुझिन्छ यति? बुझिन्छ। ओके, सो व्हाट इज द भ्यालु बीए? ल भन, बीए को तल कति लेखौं? -16.44। ओके, बीसी को तल प्लस 21.89। प्लस कसरी भयो फेरि? हैन नि, त्यो होल मोमेन्ट प्लसमा छ भनेपछि अब त्यति नै माइनसमा राख्नु पर्यो। एकातिको 16 राख्यो, अर्कोतिको 21 22 कति राख्नु पर्छ। सो दैट इज अगेन माइनस। बुझिन्छ? बुझिन्छ। ओके, सीडी को तल भन, सीडी को तल भन फास्ट। त्यसरी नै सेम सिमिलर वे जोइन्ट सी टोटल मोमेन्ट -15, सीबी को तल कति? 8.565 प्लस माइनस प्लस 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 सीडी को तल 23 प्लस। ठीक छ, यो यति लेख्यौ, ठीक छ? हेर, ठीक छ, बुझिन्छ? भ्यालु मिल्छ? कसरी आयो? क्लियर छ? के भयो फेरि? गाह्रो छ केही? सर एकचोटि यो ब्यालेन्सिङ भन्नु। बी जोइन्टमा टोटल रेजिडुअल मोमेन्ट कति छ? बीए र बीसी हेर, बी को तल दुईवटा मेम्बर कलम टेबल त बनाछौ नि हैन? पहिला त टेबल बनाउनु पर्यो के, यो हेरेर मात्र हुनेवाला छैन। टेबल बनाऊ फर्स्ट। बी को तल हेर, बीए र बीसी दुईवटा मेम्बर छ। बीए मा मोमेन्ट आयो प्लस 53.33, बीसी मा मेम्बर आयो -15। अब यो दुवै मोमेन्टमा जोड दिन्छु भने कति आउँछ? प्लस 38.33 कति आउँछ? त्यो रेजिडुअल मोमेन्ट हो। समेसन एमबी 0 छैन। सिम्पल भाषामा कुरा गर्ने हो भने समेसन एमबी इज नट 0, तर समेसन एमबी 0 हुनुपर्छ भन्ने हामीलाई थाहा छ। अब समेसन एमबी 0 गर्नलाई हैन हामीले के गर्छौं भने अब त्यो जति मोमेन्ट आएको छ नि त्यसको रिभर्समा त्यति नै मोमेन्ट हामी राख्छौं जोइन्ट बी मा। अब त्यति त राख्ने भन्यो, यानी कि प्लस 38.33 को ठाउँमा माइनस 38.33 राख्ने भन्यौं हामीले। तर अब बीए मा कति राख्ने, बीसी मा कति राख्ने? देन कम्स द डिस्ट्रिब्युसन फ्याक्टर। सो त्यो जति आएको छ नि त्यसलाई बीए को डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गरेर बीए को तल राख्ने, बीसी को डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गरेर बीसी को तल राख्ने। सिमिलर ऑपरेशन फॉर जोइन्ट सी अल्सो। बुझिन्छ? अब क्याल्कुलेटर राख छेउमा, फास्ट क्याल्कुलेट गर। यो 7-8 चोटी 10 चोटी गर्नुपर्छ अहिले। हजुर सर। ठीक छ, भ्यालुजहरु मिल्यो? ब्यालेन्सिङमा केही इशु छ? अलवेज रिभर्स द साइन है। जे आएको छ ब्यालेन्सिङ गर्ने भनेको के हो भने रिभर्समा राख्ने। ठीक छ, अगाडि जाम, क्यारी ओभरमा जाम। के छ भन, के छ भने सोध। त्यो चुप लाएर बस्दिन्छ, कसरी थाहा हुन्छ भने। सीओएम भनेको क्यारी ओभर मोमेन्ट हो है। त्यो अब सीओएम लेखा छ। ओके, क्यारी ओभर अपरेसन भन्छ त्यसलाई, ब्यालेन्सिङ अपरेसन भन्छ, यसलाई क्यारी ओभर अपरेसन भन्छ है। ब्यालेन्सिङमा के छ फेरि पनि भन्दैछु, भन।
छ ओके हेर अब क्यारीओभर सजिलो छ ब्यालेन्सिङमा पनि गाह्रो त केही पनि छैन हैन तर अलिकति साइनको लागि कन्सियस हुनुपर्छ रिभर्स गर्नु छ भनेर क्यारीओभर हाम्रो फ्याक्टर जहिले पनि के थियो हाफ इफ यु रिमेम्बर युएफ हामीले भर्खर डिराइभ गरेको थियो 1/2 एबी को क्यारीओभर बीए मा जान्छ राम्ररी त्यो थ्योरी सम्झिने हो भने एबी को बीए मा जान्छ बीए को एबी मा जान्छ बीसी को सीबी मा जान्छ सीबी को बीसी मा जान्छ सीडी को डीसी मा जान्छ डीसी को सीडी मा जान्छ बुझिन्छ लेफ्ट हैंड को राइट हैंड मा राइट हैंड को लेफ्ट हैंड मा ठीक छ यहाँ सीओएम मा कुन भ्यालु को क्यारीओभर आउँछ एबी को तल कुन भ्यालु हेरौं बीए को कति छ बीए को भ्यालु -16.4 हो यहाँ कति लेख्नु पर्यो यहाँ साइन रिभर्स हुँदैन है क्यारीओभर मा सेम साइन -8.22 लेख्नु पर्यो हो सर ओके यहाँ कति लेख्नु पर्यो बीए मा जेरो कुन भ्यालु को क्यारीओभर आउँछ यहाँ एबी को आउँछ हैन एबी मा भ्यालु छैन सो यहाँ 0 लेख्नु पर्यो नलेखे हुन्छ फर्गेट इट छोड दो ब्ल्याङ्क छोड दो ओके यहाँ के लेखौं भन बीसी को तल 4.29 हेलो हजुर सर हजुर सर हामीहरुको क्लास छ सरहरुको क्लास 11:35 बाट त्यही त अब 11:35 मा छ अब 2 मिनेटमा छोड्दिन्छु म त्यसपछि अब तिमीहरुले यो गरिराख भनेको है 11:31 भइराछ अच्छा सर ओके यो रो कम्प्लिट गरौँ त्यसपछि म छोड्दिन्छु यहाँ हेर बीसी को तल सीबी को आधा गर्नु पर्यो सीबी को आधा यानी कि 8.565 को आधा प्लस 4 point कति आउँछ 29 यहाँ नेगा सीबी को तल -10.95 -10.95 ओके यहाँ नेर सीडी को तल 0 ब्ल्याङ्क 0 यहाँ नेर plus 3.22 okay so these are your values बुझिन्छ यो ब्यालेन्सिङ र सीओएम यो दुईवटा स्टेप बुझिन्छ कि नै ब्यालेन्सिङ अपरेसन क्यारी ओभर अपरेसन बुझिन्छ सर है अब फेरि यो ब्यालेन्सिङ र क्यारी ओभर गर्नु पर्यो फेरि यहाँ नेगर आउँछ के फेरि ब्यालेन्सिङ क्यारी ओभर जबसम्म यो भ्यालुजहरु हेर यो भ्यालुहरु जबसम्म ब्यालेन्सिङ यो क्यारी ओभर भइरहन्छ नि तबसम्म केही न केही ब्यालेन्सिङ मोमेन्ट आउने नि हो सो यु नीड टु डु इट लाइक 10 15 टाइम्स or 6 टाइम्स or 8 टाइम्स whatever सो फेरि पनि अब यो मोमेन्ट लाएर यो जोइन्ट बी मा टोटल मोमेन्ट जोड्ने हो नि यो दुईटा भ्यालु जोड्नु पर्यो सो 4.29 लाई यतिले मल्टिप्लाई गरेर यहाँ राख्ने यतिले मल्टिप्लाई गरेर यहाँ राख्ने फेरि यो दुईटा मोमेन्ट जोड्नु पर्यो सी को तल यहाँ मल्टिप्लाई गरेर यहाँ राख्ने यहाँ मल्टिप्लाई गरेर यहाँ राख्ने अभियसली साइन रिभर्स गर्नु पर्ला सो फेरि त्यसैले क्यारी ओभर गर्ने फेरि यहाँ क्यारी ओभरमा जे आउँछ ब्यालेन्स गर्ने फेरि क्यारी ओभर गर्ने फेरि ब्यालेन्स गर्ने फेरि क्यारी ओभर गर्ने सकिन्छ गर्न यहाँसम्म कतिचोटि आउँछ ट्राई गर है ट्राई गर सकिन्छ होला अब फेरि के कन्फ्युजन छ भने फेरि नेक्स्ट क्लासमा डिस्कस गरौँ है त टाइम हुन लाग्यो